नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम महिला अधिकारमा। हामी यस कार्यक्रममा महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दिनहुँ धेरैजनाले यात्रा गर्ने सार्वजनिक यातायातमा विभिन्न खालका दुर्व्यवहारहरू हुने गर्दछन्। तीमध्येको एउटा संवेदनशील दुर्व्यवहार यौनजन्य दुर्व्यवहार। यसलाई हाम्रो कानुनले कसरी सम्बोधन गरेको छ, यसको कानुनी उपचार के हुन सक्छ भन्ने विषयमा आज हामी जानकारी प्रस्तुत गर्नेछौँ। र हामीसँग हुनुहुन्छ अधिवक्ता विनिता कपाली। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। हजारौँ मानिसहरूले यात्रा गर्ने सार्वजनिक यातायातमा विभिन्न खालका दुर्व्यवहारहरू हामीमध्ये धेरैले देख्दै सुन्दै र भोग्दै आइरहेका छौँ, जसमध्येको एउटा संवेदनशील र अलिकति जटिल दुर्व्यवहार यौनजन्य दुर्व्यवहार। यसलाई चाहिँ हाम्रो कानुनले कसरी सम्बोधन गरेको छ? सार्वजनिक सवारी साधनमा अब यौनजन्य दुर्व्यवहार महिलाहरूको विषयमा विविध स्वरूपमा पहिलेदेखि हुँदै आएको हामीमा धेरै घटनाहरू छन्। अब त्यसलाई कानुनी रूपमा कसरी सम्बोधन गर्ने अथवा हाम्रो कुन कुन कानुनले कसरी कसरी त्यो विषयलाई सम्बोधन गर्ने भन्ने क्रममा चाहिँ हाल अहिले हामीमा रहेको मुलुकी अपराध संहिता 2074, यसमा दुईवटा दफा जसले चाहिँ 118 दफाले अभद्र व्यवहार र 224 दफाले चाहिँ यौनजन्य दुर्व्यवहार, यस यो दुईवटा कानुनी व्यवस्थाले चाहिँ हाम्रो महिलाहरूलाई हुने यौनजन्य दुर्व्यवहार जुन छ त्यसलाई चाहिँ कानुनी रूपमा प्रक्रियागत रूपमा सजाय दिलाउन सक्ने हालको कानुनी व्यवस्था रहेको छ। यो बाहेक पनि विशेष रूपमा 2071 सालमा यौनजन्य हिंसा सम्बन्धी महिलाहरूलाई गर्ने कार्यगत क्षेत्रमा हुने सो ऐनको व्यवस्थाले पनि त्यो विषयलाई चाहिँ केही हदमा समेटेको अहिलेको हाम्रो कानुनी व्यवस्थाले हामीमा अहिले प्र्याक्टिसमा ल्याएको त्यो व्यवस्थाहरू चाहिँ हामी माझ छन्। सार्वजनिक यातायातमा हामी यात्रा गर्छौँ, यात्रीहरू छौँ जसले प्रयोग गर्छौँ त्यो सार्वजनिक यातायात चाहिँ, धेरैलाई जानकारी पनि नहुनसक्छ कि म माथि हिंसा भइरहेको छ, दुर्व्यवहार भइरहेको छ भनेर चाहिँ, होइन? कतिपय अवस्थामा चाहिँ त्यो जानकारी नहुन पनि सक्छ। त्यसलाई चाहिँ यस्तै त हो नि, भिडभाड छ भन्ने रूपमा पनि हामीले लिइरहेको हुनसक्छौँ, होइन? त्यो कस्तो अवस्थामा चाहिँ अब दुर्व्यवहार भएको मान्ने भनेर कानुनी रूपमा चाहिँ जानकारी पनि नभएको हुनसक्छ, त्यसलाई चाहिँ कसरी लिन सकिन्छ हामीले चाहिँ? अपराध संहिताको दफा 18 सार्वजनिक स्थलमा कुनै खालको अस्वाभाविक व्यवहार भएमा त्यसलाई चाहिँ कानुनी रूपमा सजाय दिलाउन सक्ने, त्यसको 18 उपदफाले चाहिँ त्यस्तो यदि कसैले अस्वाभाविक व्यवहार भन्नाले महिलाहरूलाई हुने यौनजन्य व्यवहार त्यो परिभाषाले समेट्ने हुनाले अपराध संहिताको अभद्र व्यवहारको परिभाषाभित्र त्यो पर्यो। अब त्यसलाई त्यस्तो खालको कसुर गर्ने व्यक्तिलाई हाम्रो कानुनले के व्यवस्था गरेको छ भन्दाखेरि 1-3 महिनासम्म कैद वा 10,000 जरिवाना गर्ने व्यवस्था दफा 118 व्यवस्था गरेको छ भने, त्यही मुलुकी अपराध संहिताको दफा 224 चाहिँ 3 वर्षसम्म र छ र 30,000 जरिवाना। यसमा यौनजन्य त्यसमा परिभाषा के भनेको छ भने सार्वजनिक स्थल त्यसले भन्दैन त्यो ऐन त्यो दफाले, तर महिलामाथि हुने अथवा बालबालिका महिलामाथि हुने यौनजन्य अस्वाभाविक क्रियाकलापलाई चाहिँ कसुर मान्ने भनेर परिभाषा गरेको छ। यसले हेर्दाखेरि दफा 118 र 224 धेरै सजाय हुने चाहिँ यौनजन्य व्यवहार विरुद्धको कसुरले चाहिँ 3 वर्षसम्म कैद हुने, यो भनेको त गम्भीर प्रकृतिको कसुर हुन आयो नि। यसलाई चाहिँ अहिले हाम्रो प्रहरी प्रशासनले चाहिँ अनुसन्धान गर्ने क्रममा कुनै खालमा जस्तो हजुरले भन्नुभयो नि, अहिले मैले एउटा रिपोर्ट प्रतिवेदनमा चाहिँ केसम्म भेटाएँ भने लगभग नेपालमा 80,000 व्यक्ति चाहिँ सार्वजनिक यातायातको प्रयोग गर्ने व्यक्तिको सङ्ख्या हो। यसमा कति महिलाहरूले चाहिँ हिंसा भोगिरहेको छ, त्यसलाई आफूलाई हिंसा गरेको हो होइन भने पनि ती पीडितलाई थाहा नभएको अवस्था हुन्छ। जस्तो हाम्रो स्कुलको विद्यालयको पाठ्यक्रममा अथवा भनौँ अहिले बिस्तारै अभिमुखीकरण कार्यक्रम जुन छ त्यसले चाहिँ प्रहरी र हामी सरकारी वकिल समुदायमा जाँदाखेरि चाहिँ यौनजन्य व्यवहार भनेको यस्तो यस्तो हुन्छ जसलाई तपाईँलाई कुनै टचले चाहिँ तपाईँ अस्वाभाविक रूपमा कम्फर्ट हुनुहुन्न भने त्यो चाहिँ त्यो त्यस्तो खालको परिभाषा त्यस्तो खालको क्रियाकलाप कसले गर्छ भने त्यति यौनजन्य हिंसा हुन्छ है भनेर जुन भनिरहेको छ त्यस्तो परिभाषालाई चाहिँ यो हाम्रो कानुनी व्यवस्थाले चाहिँ सजाय गरेको छ। यस्तोमा चाहिँ अब 1145 तुरुन्त फोन गऱ्यो भने महिला आयोगमा त्यो विषयमा उजुरी जान्छ, त्यसले गर्दाखेरि त्यो चाहिँ इमिडिएटली एड्रेस गर्ने एउटा
मेजर्स अथवा माध्यमको रूपमा चाहिँ नेपालमा व्यवस्था भएको छ भने अर्को भनेको स्वयंमा नै फोन गर्न सकिन्छ अनि त्यो बाहेक पनि नेपालमा अहिले कुनै पनि सवारी साधनमा तत्कालमा 103 ट्राफिकलाई त्यो विषयमा जानकारी हुँदा ट्राफिकले यता प्रहरी प्रशासनसँग समन्वय गरेर यस्तो हिंसा भएको छ भन्ने उजुरी उता प्रहरी प्रशासनले चाहिँ पीडित समक्ष त्यो विषयमा के हो भनेर जानकारी लिएर त्यसलाई मुद्दाको स्वरूपमा चाहिँ न्याय दिलाउने प्रक्रिया पनि हामीमा विविध मुद्दाको स्वरूपमा अदालतसम्म पनि पुगेको प्र्याक्टिस चाहिँ छ। अलिकति जोड्न चाहे यहाँलाई, जस्तो यो कानुनी व्यवस्था भइरहँदाखेरि धेरैलाई जानकारी पनि नहुनसक्छ होइन, कानुनले चाहिँ अब यसलाई दण्डनीय बनाएको छ है यी क्रियाकलापलाई भनेर, तर ती क्रियाकलापहरू चाहिँ के पर्छन्? जस्तो म अब एकदमै भिडभाडयुक्त सवारी साधनमा यात्रा गर्दैछु भने मलाई एकदमै असहज भइरहेछ होइन, त्यहाँ एकदमै धेरै भिड पनि छ भने अब मलाई त्यसले सामान्य रूपमा लिने कि भिड नै यस्तै हो भन्ने खालको लिने कि मैले कसरी छुट्याउने त्यो फरक चाहिँ भन्ने पनि होला केही व्यवस्था के कति बेला चाहिँ त्यसलाई हिंसा मान्ने दुर्व्यवहार मान्ने भन्ने, जस्तो मलाई अब असहज भइरहेछ भने त्यो नै दुर्व्यवहार हो कि म भिक्टिम हुनको लागि त्यो असामान्य हुने आधार के भन्दाखेरि म यति कम्फर्ट नै भइनँ, कसैले मलाई टच अनावश्यक रूपमा गरेको छ भने त्यो सो व्यक्तिले चाहिँ थाहा पाउने, जस्तो बालबालिकाको हकमा त्यो थाहा नहुनु सक्छ तर 18 वर्ष माथिको स्पेसली यो यस्तो खालको हिंसा भनेको महिला वर्गमा नै हुने गर्छ, कलेज ग्रुपहरूमा विशेष गरी अध्ययनले पनि ती वर्गलाई चाहिँ यस्तो बढी जोखिममा रहेको भनेर देखाएको अवस्था नेपालमा छ। अब त्यस्तो क्रममा चाहिँ कसरी भन्दाखेरि हजुरले भने जस्तै ठ्याक्कै टिपिकली यही हो भनेर कानुनले त परिभाषा गरेको छैन, तर अस्वाभाविक असामान्य भन्दाखेरि मलाई आफू कम्फर्ट हुने टच, जस्तो मलाई मेरो बुवाले पनि गर्न सक्छ, मेरो साथी मेल पार्टनरले गर्दाखेरि आफू कम्फर्ट छ कि छैन भनेर सो पात्रलाई त थाहा हुन्छ नि पीडितलाई, यदि त्यो उहाँको कुनै छुवाईले अथवा कुनै हाउभाउ जन्ने व्यवहारले चाहिँ आफूलाई चाहिँ असहज भइरहेछ भने त्यो चाहिँ परिभाषाभित्र पर्यो। अब हजुरले भने चाहिँ ठ्याक्कै शब्दै त छैन तर त्यसमा चाहिँ कोही यात्रा गरिरहेछ र अनावश्यक रूपमा कसैले छोइरहेछ अथवा त्यस्तो खालको हाउभाउ अथवा व्यवहार देखाइरहेको छ भने साङ्केतिक भाषाहरू पनि प्रयोग गरिरहेको छ भने पनि त्यो दण्डनीय छ। अब हजुर, यसमा 3 प्रकारमा चाहिँ हामीले त्यस्तो अस्वाभावजन्य क्रियाकलापलाई वर्गीकरण गर्न सकिन्छ। पहिलो भनेको फिजिकल अथवा शारीरिक रूपमा, कसैले त 1-2 इन्सिडेन्ट घटनाहरू त हामीले न्युजमा पनि पढ्दाखेरि त्यो फिजिकल टच नै भएर मजाले त्यसलाई चाहिँ प्रहरीले अनुसन्धान गर्दाखेरि सिसिटिभी फुटेजमा देखेको पनि घटना हामीमा छन्। एउटा भयो शारीरिक, अर्को भनेको भर्बल तपाईँले बोलेर, अनि अर्को भनेको नन भर्बल जेस्चर, तपाईँको जस्तो कुनैले चाहिँ आँखा झिम्काउने अथवा भनौँ एकोरो तपाईँलाई हेरिराख्दाखेरि आफू असहज हुने त प्रायलाई कतिलाई भइरहेको घटना छ, त्यो परिभाषाभित्र पर्यो। अर्को अनि अर्को भनेको नन भर्बल जेस्चर, जेस्चर भनेको कस्तो कुनै जेस्चर अर्को जो व्यक्ति छ जो चाहिँ जसले चाहिँ आफूलाई चाहिँ त्यो पोजिसन अथवा भनौँ त्यो हेराइ अथवा भनौँ त्यो साङ्केतिक सिग्नलहरू जुन दिनेछ त्यसले चाहिँ आफूलाई चाहिँ एकदम असहज गरेको छैन त्यो चाहिँ त्यो परिभाषाभित्र पर्यो। त्यसको विरुद्ध चाहिँ हामी उजुरी गर्न सक्छौँ। उजुरी गर्नको लागि मैले हजुरलाई कानुनी प्रक्रिया जस्तो मैले यहाँनिर उजुरी गर्नुभन्दा अगाडि प्रमाणको कुरा अलिकति जटिल हुन आउँछ, फेरि यात्रा भनेको त हामी त एक ठाउँमा चढ्छौँ अर्को ठाउँमा गएर झर्छौँ फेरि होइन, फेरि त्यो जसले हामीलाई दुर्व्यवहार गरिरहेछ ऊ त्योभन्दा हामीभन्दा अगाडि नै झरिसकेको पनि हुनसक्छ, अथवा त्यो कुराले हामीलाई पछि लङ टर्म असर गरेर हामी त्यो पछि कानुनी उपचारमा पनि जान सक्छौँ होइन। प्रमाणको कुराहरू चाहिँ कसरी अलिकति जटिल जस्तो पनि देखिन्छ, के छ व्यवस्था अहिले? 96% चाहिँ पीडितहरूले उजुरी नगर्नुको कारण यो प्रमाणलाई चाहिँ पुष्टि गर्ने आधार नहुँदाखेरि, जसले गर्दाखेरि पीडितले अब प्रहरीमा उजुरी गर्न गयो उहाँ चाहिँ लिखित रूपमा मलाई कसैले गर्यो भन्दाखेरि, किनभने मलाई कसैले गाडीमा अपरिचित व्यक्तिबाटै हुन्छ विशेष गरी, अब त्यो अपरिचित हजारौँ मानिससँग गर्छौँ होइन, त्यस्तो हुँदाखेरि उहाँको नाम थाहा हुँदैन, वतन थाहा हुँदैन, कानुनी प्रक्रियामा अब उहाँको म्याद तामेल गर्नुपर्ने हुन्छ, उहाँलाई फोन गर्नुपर्ने सम्पर्क नम्बर थाहा हुँदैन, त्यस गर्दा अनुसन्धान गर्ने जटिलता त्यहाँनिर आइपर्छ। तर यदि जस्तो
कुनै स्पट बस स्टपमा उहाँ झरिसक्नुभयो मानौँ, तर उहाँलाई चाहिँ मलाई चाहिँ यो व्यक्तिले नराम्रो नजरले हेऱ्यो अथवा त्यस्तो नराम्रो व्यवहार गर्यो, यौनजन्य क्रिया ममाथि भएको छ भने उहाँलाई महसुस भयो, अथवा अर्को स्टपमा उहाँ झर्ने बित्तिकै अब त्यो गाडी नम्बर त उहाँले याद हुन्छ, भिक्टिमले यति चाहिँ डिटरमाइन हुनुपऱ्यो चाहिँ नेपालमा कानुन छ, मलाई चाहिँ न्याय हुनसक्छ, मैले आवाज लुकाएर बस्नु हुँदैन, किनभने म जस्तो धेरै महिलाहरू यस्तो प्रताडित भइरहेको अवस्थामा चाहिँ मैले चाहिँ बोल्नुपर्छ भन्ने हिम्मत चाहिँ पहिला सुरुमा हुनुपर्छ, कानुनी एउटा सचेतना र पहुँचको कुरा पनि हुनु पर्यो हो। अब त्यसमा चाहिँ उहाँ झर्ने बित्तिकै गाडीको नम्बर थाहा दिएर ट्राफिकलाई फोन गर्नुभयो नि हुन्छ, प्रहरीमा सिधा गएर यो गाडीको नम्बरमा यसरी यात्रा गर्दाखेरि यस्तो उहाँको डाटा त हुन्छ नि जस्तो प्रहरी प्रशासनमा, अहिले तत्कालै एड्रेस गर्न नसके पनि उहाँले केही विषयमा उहाँ थाहा पाउनु भयो, कतैबाट सिसिटिभी फुटेज हुनसक्छ गाडीमा, अहिले कति गाडीहरूमा सार्वजनिक साझा यातायातमा त्यो छ, सिसिटिभी फुटेजमा चालकहरूले त्यो विषयलाई सिरियसली हेरेर अनुसन्धान गर्ने पनि कुनै कुनै ठाउँमा चाहिँ थालनी भएको हुँदाखेरि चाहिँ अब हजुरले भन्छ प्रमाण लोपै त कुनै अवस्थामा हुन्छ सिसिटिभी फुटेज नभएको अवस्थामा, किनभने यो त कर्ता र जो पीडित छ त्यो बिच मात्रै हुने अब त्यसलाई कसरी हेर्छ कानुनले भन्ने कुरा पनि एउटा प्रश्नको रूपमा रहन्छ, किनभने म त जाउँला रे उजुरी गर्न होइन, फेरि मलाई केही पनि थाहा छैन होइन, मलाई एकदम पीडा पनि भइरहेछ त्यो कुराले होइन, मानसिक हिंसा पनि म भइरहेछ त्यो कुराले चाहिँ, अब म जाउँला रे, अब को हो के हो त्यो त जानकारी गराउनु पर्यो, फेरि कानुनले प्रमाण खोज्छ भन्ने कुरा पनि आउँछ, यो कुरामा यस्तो अलिकति संवेदनशील र जटिल विषय छ यो होइन, सार्वजनिक यातायातको कुरा गर्दाखेरि यसलाई कसरी हेर्छ भन्ने कुरा पनि रहन्छ। हजुरले जबरजस्ती गरिने मुद्दा जस्तोमा पीडित बाहेक अरू प्रमाण त त्यसमा प्राथमिक प्रमाण सेकेन्डरी र प्राइमरी प्रमाण भन्छ हाम्रो कानुनी भाषामा प्रमाण ऐनले, यसमा पनि यो यौनजन्य हिंसा जुन सार्वजनिक यातायातमा हुनेछ त्यसमा पीडित नै पहिलो प्रमाण हो, पीडितले भनेको कुरालाई सम्बन्धित प्रशासन चाहे त्यो ट्राफिक होस् चाहे प्रहरी होस् त्यसलाई चाहिँ कसरी गर्ने कसरी सहज तुल्याउने, उसको पहिला सुरुमा भिक्टिम जाँदाखेरि ऊ त साइकोलोजिकल्ली मेन्टल्ली जुन जुन रूपमा ऊ प्रताडित हुन्छ त्यो अवस्थामा कसरी उहाँलाई चाहिँ एड्रेस गर्ने भन्ने चाहिँ विविध स्वरूपमा चाहिँ ट्रेनिङहरू अहिले प्रशासनमा भइरहेको एक दुईवटा हामीले पनि भाग लिएको अवस्था छ, प्रहरी प्रशासनमा ट्राफिक प्रशासनमा चाहिँ त्यस्तो पीडितहरूलाई चाहिँ छुट्टै महिला सेल पनि छ, त्यहाँ गएर उहाँहरूले चाहिँ यस्तो यस्तोमा यस्तो यस्तो भएको भने एटलिस्ट त्यति त हामीले त्यो जानकारी गराउँदाखेरि चाहिँ पहिलो रूपमा उहाँ नै पीडित हुने भएको आधारले त्यो प्रमाणको रूपमा ग्राह्य हुने नै हुँदा त्यो निवेदनमा सो कुरा खुलाउँदाखेरि उपयुक्त हुन्छ। त्यसलाई एक दुईवटा मुद्दा मैले पनि हेर्दाखेरि चाहिँ काठमाडौँमै परिसरदेखि अन्य वृत्तहरूबाट चाहिँ अभद्र व्यवहारमा ल्याएर खुलाउने क्रममा चाहिँ यो महिलालाई यसो सार्वजनिक स्थलमा गरेको हो, सार्वजनिक स्थल भन्ने परिभाषा भइसकेपछि त्यस्तो अवस्थामा चाहिँ त्यो चाहिँ प्रमाणको रूपमा लिएर मुद्दाहरू चलाएको अवस्था चाहिँ छ, छँदै छैन त भन्न सकिँदैन, एकदम कम मात्रामा छ, तर प्रमाणको रूपमा लिएर पीडित त्यो जो कर्ता छ अथवा प्रतिवादी भन्छ हाम्रो भाषामा त्यो व्यक्तिलाई सजाय चाहिँ गरेको छ। हामी जो यात्रा गर्छौँ जो भिक्टिम भइरहेका छौँ त्यस्तो दुर्व्यवहारमा हामी परिरहेका छौँ अथवा त्यो पर्ने सम्भावना एकदमै बढेको पनि देखाउँछ विभिन्न तथ्याङ्कहरूले, यहाँले अघि तथ्याङ्क पनि राख्नुभयो होइन, अब भनेको चुप लागेर बस्नु पर्दैन, हामीसँग चाहिँ ऐन कानुन छ, प्रमाण पनि पीडित स्वयंलाई नै मान्ने भएकोले हामी चाहिँ तुरुन्त गएर प्रहरीमा उजुरी गर्न सक्छौँ अथवा प्रहरीको नम्बर 100 अथवा ट्राफिक प्रहरीको 103 र महिला आयोगको 111/45 चाहिँ हामी खबर गर्न सक्छौँ होइन, यसलाई दण्डनीय बनाएको छ। अब यो अवस्थाको कुरा गर्दाखेरि र अहिलेसम्म यसको पहलहरूको लागि पनि विभिन्न समयमा विभिन्न तरिकाले चाहिँ नेपाल प्रहरी होस् अथवा विभिन्न सम्बन्धित निकायहरूले विभिन्न खालका कार्यक्रमहरू पनि चलाउँदै आइरहेका छन् होइन, विभिन्न समयमा चाहिँ अवेरनेस कार्यक्रमहरूदेखि लिएर मोनिटरिङका कार्यक्रमहरू पनि चलाउँदै आइरहेको पाइन्छ, तर हाम्रो देशमा भनौँ होइन जहाँ चाहिँ हामी सार्वजनिक यातायातकै कुरा गर्दाखेरि चाहिँ त्यति सुरक्षित रहेको पनि हामी पाउँदैनौँ होइन, जति पहलहरू भइरहेका छन् सरकारी तवरबाट अथवा राज्यले गरिरहेको छ यो चाहिँ कति पर्याप्त छ जस्तो लाग्छ कि लाग्दैन, यहाँले चाहिँ त्यो हेर्नु भएको छ नजिकबाट चाहिँ त्यस्ता मुद्दाहरू पनि हेरिराख्नु भएको छ, कस्तो पाउनुहुन्छ यहाँले चाहिँ अहिलेको सन्दर्भमा यातायात गर्ने क्रममा जस्तो हवाई यातायात टिकटमा के हुन्छ ट्राभलरको सबै डकुमेन्ट हुन्छ हिस्ट्री हुन्छ, सो जो जति यातायातमा प्लेनमा जानेछ उहाँको सबै हिस्ट्री हुन्छ त्यो ठिक छ,
ट्रेनमा हुन्छ, जस्तो नेपालमा त्यति ट्रेनको त्यस्तै छैन, तर इन्डियामा त्यो व्यवस्था त्यो मजाले नै त्यो ट्रेनमा जाने यात्रुहरूको हिस्ट्री अथवा त्यो डाटा चाहिँ उहाँहरूसँग हुन्छ। तर चारपाङ्रे यातायात अथवा अन्य जस्तो ट्याक्सीमै पनि त्यस्तो घटना नहुने भन्न सकिँदैन। त्यसमा चाहिँ सार्वजनिक यातायातमा विशेष गरी चढ्दाखेरि अहिलेको विषय हाम्रो पनि सार्वजनिक, अब त्यसमा साझा यातायात जस्तो गाडीमा सिसिटिभी फुटेज हुने हो भने यो घटनाबाट घटना गर्ने व्यक्तिलाई हतोत्साहित गर्ने पहिलो आधार त्यो हुन्छ। अर्को भनेको टिकेटिङ सिस्टम, साझा यातायातमा अथवा पहिलाको नेपाल यातायातको सिस्टममा जुन टिकेटिङ गर्ने गर्नुपर्छ भन्ने आधार पनि त्यही हो, किनभने जो व्यक्ति या सवार गर्छन् त्यसमा त्यो टिकेटमा त्यो व्यक्तिको डाटा चाहिँ सार्वजनिक प्रशासनलाई हुन्छ र त्यसले चाहिँ त्यस्तो घटना हुनबाट चाहिँ बचाउने एउटा आधार हुन्छ। त्यो चाहिँ नेपालमा छैन, त्यसले गर्दाखेरि चाहिँ त्यो जो कर्ता छ उसलाई चाहिँ झन् अब कानुनबाट चाहिँ म फुत्किन सक्छु अथवा कानुनले चाहिँ मलाई समात्न सक्दैन भन्ने खालको त्यो हौसला दिएको अथवा हजुर कानुनलाई स्केप गर्न सक्छु भन्ने आधार चाहिँ उसँग रहेको अवस्था छ। अर्को भनेको हाम्रो यातायात व्यवस्था अथवा ट्राफिकले पनि सवारी साधनको हरेक स्टपमा चढ्दा जाँदाखेरि आउँदाखेरि जुन सिसिटिभी क्यामेरा छ नि टाइमली 1 महिना होस् 15 दिनमा त्यो सिसिटिभी चाहिँ चलेको छ कि छैन, त्यसलाई चाहिँ चलेको अवस्थामा छैन भने त्यसलाई समयमै रिन्यू गरेर त्यो व्यक्तिहरूको क्लियर भिजन यदि उहाँले जेस्चरले क्याप्चर गर्न सक्यो भने, जस्तो अहिले हाम्रो रानी पोखरी को छेउमा चाहिँ सबै हाम्रो काठमाडौँ भ्यालीभित्रको सार्वजनिक बस स्टपदेखि अन्य क्षेत्रको बाटोको सबैको चाहिँ सिसिटिभी क्यामेराको व्यवस्था त्यहाँबाट हामीले प्रहरीले अनुसन्धान गर्दा अथवा हामीले माग्नु परे पनि त्यहाँको निवेदन दिँदाखेरि चाहिँ त्यो प्राप्त हुने हुँदाखेरि यदि सम्बन्धित जो संस्था छ अथवा त्यो वृत्त अथवा त्यो सार्वजनिक एरियाको सिसिटिभी फुटेजलाई प्रोएक्टिभली राख्ने हो भने चाहिँ यस्तो घटना चाहिँ एकदम कम हुने। त यहाँले उदाहरण पनि दिनुभयो, नेपालमा चाहिँ हवाई यात्राको लागि मात्रै हामीलाई डकुमेन्ट आवश्यक पर्ने होइन, स्थल मार्गको लागि अथवा त्यो स्थल गत सवारी साधनको लागि चाहिँ आवश्यकता नपर्ने हुँदा पनि यस्ता खालका दुर्व्यवहारहरू चाहिँ एकदमै त्यो बढ्दो क्रममा रहेको चाहिँ पाउँछौँ भनेर यहाँले भनिरहँदाखेरि चाहिँ अब जस्तो उजुरी नै गर्नु पऱ्यो, म हिंसामा परेँ दुर्व्यवहारमा परेँ भने चाहिँ मैले कति दिनभित्र उजुरी गर्नुपर्ने हुन्छ, त्यसको प्रक्रिया के हुन्छ, यसको हदम्यादहरू? हजुर, विशेष गरी यस्तो यौनजन्य हिंसामा तत्कालीन 1979 सालमा जबरजस्ती गर्ने मुद्दामा हदम्याद थप्ने क्रममा चाहिँ 2 वर्ष, अब बालबालिकाको हकमा 3 वर्ष भनेर त्यो जबरजस्तीकरणकै मुद्दालाई भयो, तर त्यो बाहेक अन्य जस्तो यौनजन्य हिंसाको हकमा 2 वर्ष र त्यो बाहेकको अन्य मा चाहिँ 3 महिनाको कसुर भएको थाहा पाएको मितिले 3 महिनाभित्र चाहिँ सम्बन्धित निकायले जो चाहिँ हकदैया भएको व्यक्ति अथवा सम्बन्धित व्यक्ति सरकारवाला भनेको अझ जस्तो बच्चा बच्चीको हकमा उहाँको संरक्षक बुवा आमाले अथवा साथी एकदम सकिन्छ। त्यसमा प्रहरीलाई तत्कालै फोनबाट जानकारी गराउँदाखेरि पनि प्रहरीले हजुर यातायातमा त्यस्ता दुर्व्यवहार हामीले जानकारी गर्न सक्छौँ, उजुरी गर्न सक्छौँ। हजुर, कार्यान्वयनको अवस्थाको पनि कुरा गरौँ, कसैले उजुरी गरेर सार्वजनिक यातायातमा चाहिँ भएको दुर्व्यवहारको, उजुरी गरेर न्याय पाएको अथवा त्यो कानुनी लडाइँमा गएको, कानुनी उपचारमा गएको सहज न्यायका कुराहरू पनि जोडिन्छन् फेरि यसमा, त हाम्रो अलिकति लेन्दी प्रोसेस पनि छ हाम्रो त कानुनी उपचारको। फेरि त्यस्तो केही उदाहरणहरू छन्? ललितपुरमा म सरकारी वकिलको रूपमा कार्यरत गर्दाखेरि त्यहाँ चाहिँ अभद्र व्यवहार भनेर चाहिँ हामीमा चाहिँ अभियोजन गर्ने क्रममा प्रहरीले म्याथप गर्नेको क्रममा पनि थाहा थियो त्यो विषयमा, तर भिक्टिम आफै स्वयंले चाहिँ म मुद्दालाई चाहिँ यो त यौनजन्य हिंसा अथवा यौनजन्य व्यवहारमा चाहिँ म पीडित हुँ भनेर चाहिँ फिरादको रूपमा तपाईँले दर्ता गर्नुपर्छ, फिराद र जाहेरी भनेको यता सरकारवादी र व्यक्तिवादी भन्ने हुन्छ, यो चाहिँ अनुसूची 4 अन्तर्गत प्रक्रियामा तपाईँले जानुपर्ने हुन्छ भन्ने मैले उहाँलाई सुझाव दिएँ। जस्तो तपाईँ अब पढे लेखेको हुनुहुन्छ, ब्याचलर्समा हुनुहुन्थ्यो सायद उहाँ भिक्टिम, अनि फिराद भनेको चाहिँ तपाईँलाई अब प्रहरीले त एक लेभलमा उहाँसँग बेसिक उहाँको फोन नम्बर समाति तत्कालै समातियो नि त, समातिसकेपछि त्यो भिक्टिमलाई चाहिँ उहाँको बेसिक इन्फर्मेसन भयो, उहाँको वतन अनि 3 पुस्ते त त्यतिकै तत्कालै खोलाउन नसके पनि उहाँको नाम चाहिँ थाहा भयो। अब प्रहरीले चाहिँ
प्रहरीकै हिरासतमा हुँदाखेरि प्रहरीसँगै हुँदाखेरि उहाँको नागरिकता त पक्कै आइपुग्छ. त्यही भएर तपाईँले डकुमेन्ट पाइसक्नुहुन्छ, मुद्दाको लागि फिरियाद लेख्न तपाईँलाई पूर्ण जानकारी प्राप्त गरिसकेको अवस्थामा तपाईँ चाहिँ अदालतमा जानुभयो भने 3 वर्षसम्म कैद हुन्छ नि उता यौनजन्यमा. त्यहाँ धेरै सजाय भयो भने त मान्छेलाई त ए 3 वर्षसम्म हुँदो रहेछ यो, यस्तोमा चाहिँ हात हाल्नु. यो कुराहरू त धेरै बाहिर आएको छैन. हजुर हजुर, एकदम सकेको छैन, किनभने भिक्टिमले चाहिँ त्यसलाई हजुर एक्सपोज गर्न चाहँदैन. तर हजुरलाई के जानकारी गरौँ भन्दाखेरि, सर्वोच्च अदालतकै एउटा निर्देशनात्मक आदेश छ जसमा चाहिँ यसो यौनजन्य कसुर अथवा यौनजन्य घटनाक्रमलाई चाहिँ अनुसन्धान गर्दा, अभियोजन गर्दा अथवा अदालतकी प्रक्रियामा पनि गोप्य राख्नको लागि चाहिँ दिग्दर्शनको रूपमा चाहिँ एनजिए हाम्रो न्यायिक प्रतिष्ठानले गाइडलाइन्स पनि प्रोभाइड गर्दा गरेको छ. र उहाँले प्रहरीहरूले चाहिँ त्यो विषयलाई चाहिँ यदि भिक्टिमले चाहेमा त्यो गाइडलाइन प्रयोग गरेर गोप्य राख्छ. जस्तो जबरजस्ती गर्ने मुद्दाहरूमा पीडितको सबै नाम वतनहरू गोप्य राखेर परिवर्तित नाम राखे, जस्तै गरी यौनजन्य हिंसामा भएको जो पनि पीडित छन् उहाँहरूले चाहिँ आफ्नो नाम गोप्य राख्छ. तर यो अहिले ठ्याक्कै जबरजस्तीकरणीमा चाहिँ धेरै मुद्दामा देखिसक्यो, बालबालिकाको मुद्दा पनि देखिसक्यो. तर यौनजन्य हिंसा यो कसुरसँग चाहिँ त्यति धेरै चाहिँ गोप्य राखेको घटना चाहिँ त्यति पीडित आफै त्यो प्रक्रियागत रूपमा जान नै नचाहने, तर हामीसँग विकल्प होला त्यो जान नचाहने अथवा धेरैलाई थाहा नहुने भइरहेको छ नि त. हजुर होइन, यस्तो सजायहरू छ, कानुनी व्यवस्था छ, दण्डको व्यवस्था छ भन्ने जानकारी नै छैन धेरैलाई. हजुर, अब जानकारी त आफै पनि सरकारी वकिल हुनुहुन्छ. हजुर हजुर, अब यसमा जानकारी त पीडितलाई केही हदसम्म जस्तो अहिले टेक्नोलोजीको जमाना छ उहाँहरूसम्म के यसको कम्प्लेन चाहिँ गर्न सकिन्छ है भन्नेसम्मको बेसी भन्दा राज्यले कानुन चाहिँ बनाउने होइन जानकारीमा अथवा त्यसको कार्यान्वयनमा चाहिँ त्यति चासो नदिएको जस्तो पनि देखिन्छ कि. जस्तो हजुर हजुरले भन्नुभएको ठिकै हो, कार्यान्वयन गर्ने क्रममा चाहिँ धेरै जटिल देखिन्छ. जस्तो अब पीडितले उजुरी दिने बित्तिकै मुद्दा हुँदैन, त्यसको मुद्दा सकिँदैन, त्यसको प्रक्रियागत रूपमा अब अनुसन्धान गर्नु पर्यो, त्यसमा प्रमाण यो प्रकृतिको मुद्दा फेरि प्रमाण सङ्कलनको एकदम ठुलो च्यालेन्ज नै छ प्रशासनलाई. किनकि हामीले पनि सरकारी वकिल भएर त्यस्तो मुद्दामा प्रतिरक्षा गर्ने क्रममा चाहिँ शङ्कारहित तवरले पुष्टि गर्नुहोस् भनेर अदालतबाट हामीलाई भन्दाखेरि शङ्कारहित तवरमा के भन्दाखेरि अब पीडितको भनाइ र त्यो सिसिटिभी फुटेज हुन्छ. सिसिटिभी फुटेज यदि भेटिएन भने मुद्दा असफल हुने अथवा पीडितले जुन प्रकारले प्रक्रियागत रूपमा न्याय पाउनु पनि त्यसमा नहुने फितल एक दुईवटा घटनाको कारणले गर्दाखेरि पीडितहरू नआएको पनि हुनसक्छ पहिलो कुरा. अर्को कुरा भनेको त्यो प्रक्रियागत रूपमा लामो हुँदाखेरि पीडितले ए कहिले हो भन्ने त्यो मानसिकताले गर्दाखेरि मुद्दामा हामीले चाहिँ हाम्रो प्रक्रियालाई नै परिवर्तन गर्न जरुरी छ. प्रकृति अलिकति छिटो बनाउनु, अलिकति सहज बनाउनु चाहिँ जरुरी छ यस्ता मुद्दामा, यस्ता संवेदनशील विषयहरूमा चाहिँ. अब अर्को कुरा एकदमै छोटकरीमा हामी अन्तिमतिर छौँ, जस्तो सार्वजनिक यातायातमा हुने दुर्व्यवहारका कुरा गरिरहँदाखेरि चाहिँ त्यसको चालक र सहचालक भनौँ अथवा त्यहाँ कार्यरत कर्मचारीहरू भनौँ होइन, उहाँहरूको भूमिका कस्तो हुनुपर्ने हो, उहाँहरूलाई पनि यो कानुन सम्बन्धी जानकारी हुनुपर्ने होइन. जस्तो हामी त्यो साधनमा सवारी साधनमा यात्रा गरिरहेछौँ भने चाहिँ उहाँहरूको लागि त यात्रु भनेको एउटा दायित्व पनि हुन्छ होइन, सुरक्षित गन्तव्यमा पुर्याउनु भनेको त उहाँहरूको लागि पनि दायित्व हुन्छ, उहाँहरूलाई पनि कानुन सम्बन्धी जानकारी हुनुपर्ने हो. यसमा चाहिँ के छ, ट्राफिक र प्रहरी र सरकारी वकिल हामी तिनवटै निकायले चाहिँ सवारी घटना अथवा सवारी सार्वजनिक यातायातमा घटना हुने क्रमलाई चाहिँ त्यो मुद्दाको रूपमा जसरी अनुसन्धान गर्छौँ अथवा त्यो निकायमा चाहिँ सवारी चालक अथवा हजुरले भन्नुभएको जस्तो सहचालकहरूको भूमिका त्यो लाइबिलिटी रेस्पोन्सिबिलिटी उहाँहरूको लले नै प्रोटेक्ट गर्नुपर्छ भन्ने त भइहाल्यो. तर पनि उहाँले जसरी निभाउनु पर्ने हो त्यो ननिभाएको अवस्था नेपालमा छ. यद्यपि त्यो गर्ने क्रममा अब ट्राफिक ऐन अन्तर्गत चालक र सहचालकले चाहिँ ट्राफिक प्रहरीलाई त जानकारी गराए, तर यता प्रहरीमा अनुसन्धान नहुँदा त्यो भनेको क्षेत्राधिकारको विषय हुन्छ. त्यसमा चाहिँ चालक र सहचालक 103 फोन गरेर चाहिँ ट्राफिकले तत्कालै त्यो विषयमा चाहिँ उहाँहरूले चाहिँ एक्सन लिन सक्नुहुन्छ, त्यो विषयले एड्रेस भयो. नपठाइदिँदाखेरि नपठाउने चाहिँ धेरै मुद्दाहरूमा देखिएको अवस्था छ. पीडितले नै भयो यति नै, अब पब्लिकली उहाँले सरी भनिदिँदा पनि त त्यो भनेको न्याय नै सर हो पीडितहरूलाई, तर त्यो पनि हाम्रो सहचालकहरूबाट भएको अवस्था छैन.
त्यसले गर्दाखेरि उहाँहरूको रोल धेरै नै छ त्यस्तो घटनाहरू घटाउनको लागि. तर अवेरनेस लेभल अथवा जति म्याक्सिमम रूपमा सम्बन्धित निकाय प्रहरी भयो, प्रशासन भयो, यातायात सङ्घ, यातायात विभाग, उहाँहरूले चाहिँ प्रहरी ट्राफिक प्रहरीलाई चाहिँ यस्तो घटनामा यसरी यसरी तपाईँहरूले यसरी गर्नुपर्छ भन्ने कार्यक्रमहरूको कमी अथवा भनौँ त्यो लेभलसम्म चाहिँ उहाँहरूले अवेर नगराएको हुँदाखेरि त्यो हुने चाहिँ अथवा त्यो जसरी प्रोटेक्सन हुनुपर्ने हो सवारी साधन सार्वजनिक सवारी साधनमा त्यो हुन नसकेको चाहिँ त्यो त फ्याक्ट हो. त्यसलाई चाहिँ हामी स्वीकार्नै पर्छ. अब हामी अन्तिममा छौँ. यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद. हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद. यस्तो संवेदनशील विषयमा हजुरको टेलिभिजन मार्फत बोल्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद. दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सार्वजनिक यातायातमा हुने यौनजन्य दुर्व्यवहारलाई हाम्रो कानुनले कसरी सम्बोधन गरेको छ र त्यसको कानुनी उपचारहरू हामीले कसरी पाउन सक्छौँ भन्ने विषयमा जानकारी प्रस्तुत गर्यौँ. हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ. त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्. हेर्दै गर्नुहोला नेपाल टेलिभिजन. नमस्ते.